equation for strapping section and अब यो स्ट्राइप यो हाम्रो डिस्टिलेसन कलमले कुन मेकानिजमबाट काम गर्छ भनेर त मैले यो भन्दा अगाडिको भिडियो यानी कि इक्वेसन फर यो इनरिचिङ सेक्सन वाला मैले अघि बनाएको थिएँ नि यो भन्दा अघिल्लो भिडियो त्यो हेर्नु होला यो किनकि मैले सब मेकानिजमहरू त्यो भिडियोमा डिस्क्रिप्सन गरेको छु डिस्क्राइब गरेको छु त्यसलाई त्यो हेरेपछि मात्र यो बुझ्न सजिलो हुन्छ अब हेरौँ हाम्रो स्ट्रापिङ सेक्सनले कसरी काम गर्छ भनेर अब यो फिड भन्दा मुनि चाहिँ के हुन्छ भन्दाखेरि माथिदेखि जुन होइन लिक्विड होइन डिस्टिलेसन कलमबाट रिटर्न भयो त त्यो होइन अब ट्रेबाट पास गर्दै गर्दै आएर लास्टमा त फिडसँग मिसिन्छ नि त होइन अनि फिडसँग मिसिसकेपछि त्यो फिडबाट पनि अब ओभरफ्लो भएर फेरि तलको ट्रेमा झर्छ अब त्यो फिडदेखि तलको ट्रेमा झर्दा फेरि त्यसको भोल्युम चाहिँ हामी यलियम छ भनेर हामीले सपोज गरौँ र त्यतिखेर चाहिँ फिडसँग त्यो लिक्विड मिसिँदा फेरिको होइन त्यो लिक्विड साथसाथै जुन हाम्रो भेपरहरू लिक्विड फर्ममा कन्भर्ट हुन्छ नि नन भोलाटाइल कम्पोनेन्टहरू लिक्विड फर्ममा कन्भर्ट हुन्छ त्यो पनि गएर चाहिँ अब झर्छ नि त माथिदेखि त कुल डाउन भएपछि ऊ लिक्विड फर्ममा कन्भर्ट भएर झर्छ अब त्यो फिडसँग मिसिन्छ भनेपछि हाम्रो फिडमा के मिसिएर आउने भयो भन्दा फेरि जुन भोलाटाइल कम्पोनेन्टहरू लिक्विड फर्म नन भोलाटाइल कम्पोनेन्टहरू लिक्विड फर्ममा कन्भर्जन भएको थियो नि अब त्यो गएर यहाँ फेडमा मिसिने भयो त्यसै गरी अब माथिबाट त्यो डिस्टिलेसन कलममा प्रोडक्ट र लिक्विड सेपरेसन भइसकेपछि जुन आएको हुन्छ नि रिटर्न प्रोडक्ट त्यो पनि आउने भयो नि त अनि त्यो पास ट्रेबाट पास हुँदै हुँदै आएर हाम्रो फेडमा मिक्स हुने भयो भनेपछि हाम्रो यलियम भनेको चाहिँ त्यो भनेको यही हाम्रो मिक्स भएको लिक्विडको भोल्युम हो क्या अनि त्यसै गरी यक्सियम भनेको चाहिँ त्यो मिक्स भएको लिक्विडको कन्सन्ट्रेसन हो अनि अब जब यो तल झर्दै जान्छ त्यसको कन्सन्ट्रेसन त चेन्ज हुँदै जान्छ नि त अनि लास्टमा हामी यक्सियन हुन्छ त्यसको कन्सन्ट्रेसन भनेर सपोज गर्छौँ अब यो लिक्विड के हुन्छ भन्दाखेरि अब लास्टमा यहाँ आइसकेपछि यो डिस्टिलेसन कलमको मुनि इनमा आइसकेपछि अब त्यो त्यसलाई चाहिँ हामी रिबोइलरमा पास गराउँछौँ अब रिबोइलरमा पास गराउँछौँ यो लिक्विडलाई होइन यो तल अब भोलाटाइल कम्पोनेन्ट त उडेर गइहाल्छ सुरुमै होइन यो ट्रे माथि माथि जान्छ हाम्रो तल त नन भोलाटाइल कम्पोनेन्टको कन्सन्ट्रेसन ज्यादा हुन्छ नि त अनि त्यो अब यो आएर तल यो नन भोलाटाइल कम्पोनेन्ट यसरी डिस्टिलेसन कलमको मुनि आउँछ होइन अब यसमा थोरै भोलाटाइल कम्पोनेन्टहरू पनि हुन्छ अब यो लिक्विडलाई चाहिँ हामी रिबोइलरबाट पास गराउँछौँ अनि रिबोइलरबाट पास रिबोइलरमा पास गराउँदा के हुन्छ भन्दाखेरि हाम्रो रिबोइलरले चाहिँ त्यो लिक्विडलाई हिट दिन्छ र त्यो लिक्विडलाई चाहिँ भेपर फर्ममा फेरि कन्भर्ट गर्छ यहाँ लिक्विड फर्ममा भएर झरेको जुन लिक्विड छ नि त्यसलाई फेरि भेपर फर्ममा कन्भर्ट गर्छ र फेरि यही डिस्टिलेसन कलममा पास गराउँछ अनि यो भेपर फेरि उडेर गएर आफ्नो होइन अब हिट यो ट्रेमा रिलिज गर्छ यो ट्रेमा रिलिज गर्छ र अब यो ट्रेमा रिलिज गर्दाखेरि यहाँ ट्रेमाथि भएको होइन लिक्विडमा भएको भोलाटाइल कम्पोनेन्टहरू भेपरमा फर्ममा कन्भर्ट भएर उडेर जान्छ भने अब यो भेपर ट्रेमा ठोकिँदा फेरि त्यो भेपरमा भएको नन भोलाटाइल कम्पोनेन्ट फेरि लिक्विड फर्ममा कन्भर्ट भएर फेरि तल झर्छ नि त भनेपछि हाम्रो रिबोइलरले चाहिँ यसरी काम गर्छ अनि जुन यो रिबोइलरले चाहिँ भेपर फर्ममा कन्भर्ट गर्न सक्दैन नि त्यसलाई चाहिँ अब यसले बटम लिक्विडको रूपमा त्यो डिस्टिलेसन कलमबाट बाहिर हटाइदिन्छ क्या जति यो लिक्विडहरू भेपर फर्ममा रिबोइलरबाट पास हुँदा कन्भर्ट भयो त्यो चाहिँ उडेर जाने भयो होइन त्यो भेपर फर्ममा कन्भर्ट नभएको लिक्विडहरू चाहिँ बटम लिक्विडको रूपमा तलदेखि जाने भयो होइन हामीले चाहिँ डब्लु भोल्युम होइन लिक्विड चाहिँ अब यो रिबोइलरबाट लिक्विड फर्म भेपर फर्ममा कन्भर्ट नभएर चाहिँ यो बटम लिक्विडको रूपमा बाहिर निस्किन्छ भनेर सपोज गर्नुपर्छ र यक्स डब्लु भने त्यही लिक्विडको कन्सन्ट्रेसन हो भनेर हामीले लेट गरौँ अनि भिएम प्लस वान भने चाहिँ जुन हाम्रो अब यहाँ भेपर फर्म हुन्छ नि त्यसको हामी कन्सन्ट्रेसन भनौँ त्यतिखेर चाहिँ हाम्रो वाइ ए भोल्युम है भिएम प्लस वान भने जुन भेपर फर्म हुन्छ नि त्यसको भोल्युमलाई चाहिँ हामीले भिएम प्लस वान भनेर सपोज गरेका छौँ यसमा र त्यसै गरी वाइएम प्लस वान भनेको यही भेपरको कन्सन्ट्रेसन हो अब हाम्रो कसरी मेकानिजम हाम्रो कुन मेकानिजमबाट काम गर्छ त सक्यो अब यसको डेरिभेसनहरू यो डेरिभेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यहाँ इक्विमोलर फ्लो हुन्छ भनेर सपोज गर्नुपर्छ यानि कि जुन यो यहाँदेखि फेडबाट होइन फेडमा अब हाम्रो त्यो नन भोलाटाइल कम्पोनेन्टहरू मिक्स भएर होइन त्यसै गरी डिस्टिलेसन कलमबाट आएको लिक्विडहरू रिटर्न भएर जुन हाम्रो भोल्युम भएको थियो नि यो यलियम भनेर सपोज गरेको थियौँ नि यसको चाहिँ सबै ट्रेमा भोल्युम कन्सटेन्ट हुन्छ भनेर सपोज गर्नुपर्छ यो डेरिभेसन गर्दाखेरि तर प्र्याक्टिकल्ली त्यस्तो त हुँदैन तर यो डेरिभेसन गर्दाखेरि सपोज गर्नुपर्छ त्यसै गरी भिएम प्लस वान पनि कन्सटेन्ट हुन्छ भनेर हामीले सपोज गर्नुपर्छ इज भिएम प्लस वान इज इक्वल्स टु लास्टमा भिएन हुन्छ भनेर हामीले सपोज गर्नुपर्छ डेरिभेसन गर्नुभन्दा अगाडि तर यो प्र्याक्टिकल्ली चाहिँ त्यस्तो हुँदैन यहाँ त्यही गरेको
अब हामी टोटल मेटेरियल ब्यालेन्स गरौँ. जुन हाम्रो अब यो मिक्स भएर आएको लिक्विड छ नि, अब यही लिक्विड चाहिँ भेपर र होइन अनि हाम्रो यो बटम लिक्विडको रूपमा कन्भर्ट हुने हो नि त. अब जुन भेपर फर्ममा कन्भर्ट भयो त्यो उडेर जाने भयो होइन, भिएम प्लस वान हुने भयो. जुन यो रिबोइलरबाट पास हुँदाखेरि भेपर फर्ममा कन्भर्ट भयो होइन, त्यो चाहिँ बटम लिक्विडको रूपमा डिस्टिलेसन कलमबाट बाहिर निस्किने भयो भनेपछि यलियम इज इक्वल्स टु भिएम प्लस वान प्लस डब्लु हुन्छ नि त. यहाँ त्यही गरेको. अनि अब यसलाई चाहिँ भिएम प्लस वान मात्रै राखेर चाहिँ होइन, अब इज इक्वल्स टु यलियम यसलाई डब्लुलाई उतातिर लगेर चाहिँ यसलाई इक्वेसन वान भनेर सपोज गर्नुपर्छ. अब त्यसै गरी कम्पोनेन्ट ब्यालेन्स गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि, अब यलियम इन्टु त्यो यलियममा भएको लिक्विडको कन्सन्ट्रेसन भनेको चाहिँ भिएम यानि कि स्टिममा भएको जुन भेपर छ नि इन्टु त्यसको कन्सन्ट्रेसन प्लस वाट जुन बटम लिक्विड निस्केको छ नि इन्टु त्यसको कन्सन्ट्रेसनसँग चाहिँ बराबरी हुन्छ क्या. किनकि मेन लिक्विडै योदेखि फर्म भएको हो भने त अब त्यही यसमा डिभाइड भएको हो नि त. भनेपछि यसको दुइटा कन्सन्ट्रेसन जोड्दाखेरि योसँग बराबरी हुन्छ नि त. त्यही हो क्या, त्यसरी चाहिँ हामीले यो गरेको. अब माथि गरे जस्तै डब्लुलाई उतापट्टि लगेर चाहिँ डब्लुएक्स डब्लुलाई लगेर यता सप्रेक्ट गरेर हामीले यसलाई क्वेसन टू भनेर सपोज गर्नुपर्छ. अब यसलाई सपोज गरिसकेपछि हामी यसलाई फर्दर सल्भ गर्छौँ र यसलाई चाहिँ हामीले वाई यम प्लस वानको ट्रममा छोडिदिन्छौँ. भनेको चाहिँ वाई यम प्लस वान बाँकी राख्ने अनि अब यो उता लगेर चाहिँ बी यम प्लस वानले डिभाइड गर्ने होइन, अनि यसरी डिभाइड गर्दा आउने इक्वेसनलाई चाहिँ हामी इक्वेसन अफ स्ट्रिपिङ लाइन भन्छौँ. अनि यसको हामीले ग्राफ प्लट गर्दाखेरि चाहिँ अघिकै हाम्रो अगाडि छ नि यो इन्रिचिङ सेक्सनकै जस्तो ग्राफ आउँछ यसको पनि. अब यो यक्सियम भनेको चाहिँ हाम्रो भयो लिक्विडको कन्सन्ट्रेसन कति हुँदाखेरि त्यतिखेर भेपरको कन्सन्ट्रेसन कति हुन्छ भनेर चाहिँ यो हाम्रो जुन अघिको इन्रिचिङ सेक्सनकै जुन सेम एक्सप्लेनेसनले यसलाई पनि काम गर्छ. त्यही हो यो पनि. अब यो डिस्क्रिप्सन चाहिँ तपाईँहरूले अगाडिको इन्रिचिङ सेक्सनको भिडियोमा हेर्न सक्नुहुन्छ.